केपी ओलीजीको सबभन्दा ठुलो समस्या मैले गएको तिन वर्षमा जे देखेँ भने सत्ता प्राप्ति कुर्सी प्राप्तिको निम्ति जे पनि सम्झौता गरिदिने प्राप्त भइसकेपछि कार्यान्वयन एउटा पनि नगर्ने उल्टो कार्यान्वयन गर्ने षड्यन्त्रकारी चरित्र नै समस्याको चुरो हुन आयो। यो कुरा तिन वर्षको अनुभवले राम्रोसँग देखायो। उहाँले सहमति त सबै गर्नुभयो, तपाईँहरूले देख्नुभयो, आलोपालो अध्यक्षमा पनि उहाँले हस्ताक्षर गर्नुभएको छ, आलोपालो प्रधानमन्त्रीमा पनि उहाँले हस्ताक्षर गर्नुभएको छ, अनि जबरजस्त छोडेर हस्ताक्षर गर्ने पहिलो व्यक्ति केपी ओली नै हो, अनि एमाले विघटन गर्नुपर्छ भनेर हस्ताक्षर गर्ने पहिलो व्यक्ति पनि केपी ओली नै हो, अनि फेरि एकता भइसकेपछि प्रधानमन्त्री भइसकेपछि फेरि पछाडि फर्किने पनि केपी ओलीजी नै हो। यो ओली प्रवृत्तिबाट हामी मुक्त हुने कसरी, कम्युनिस्ट आन्दोलन मुक्त गर्ने कसरी, नेपाली राजनीतिलाई मुक्त गर्ने कसरी, नेपाली समाजलाई मुक्त गर्ने कसरी, हाम्रो चिन्ता त्यहाँ छ। केपी ओली चिन्ताको मात्र विषय होइनन्, केपी ओली प्रवृत्ति अहिले चिन्ताको विषय भएको छ। पेसागत महासङ्घ नेपाल र नेपाल राष्ट्रिय कर्मचारी महासङ्घको एकता घोषणा कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, मञ्चमा आसीन यस कार्यक्रमका विशिष्ट अतिथि र यस महासङ्घलाई एकता गर्ने कामको सन्दर्भमा र यस सङ्गठनको जिम्मेवारी प्राप्त गर्नुभएका कमरेड स्थायी कमिटीका सदस्य कमल पम्फा भूषाल र त्यसै गरी यस कार्यक्रममा उपस्थित र यस जिम्मेवारी प्राप्त गर्नुभएका खड्विश्वनाथ प्याक्रे लगायत मञ्चमा उपस्थित सम्पूर्ण आदरणीय अतिथि महानुभावहरू र हाम्रो मञ्चमा यसै क्रममा उपस्थित हुनुहुन्छ बद्री खतेउडाज्यू, अघि सुनिहाल्नुभयो उहाँ भीष्म पितामह यस आन्दोलनको पनि कर्मचारी शिक्षक आन्दोलनको अग्रपङ्क्तिमा उभिएको योद्धा लगायत सबै साथी र उपस्थित सबै कमरेडहरू महानुभाव, आज हामी अत्यन्तै सुखद क्षणमा भेला भएका छौँ। सुखद कामका लागि यस कामको प्रतीक्षा तपाईँहरूले दुई वर्ष नौ महिना चौध दिनदेखि पर्खिरहनु भएको छ। पार्टी दुईटा महत्त्वपूर्ण पार्टीहरू नेपाल कम्युनिस्ट आन्दोलनका दुईटा महत्त्वपूर्ण धाराहरू 2075 सालको जेठ 3 गते एकताबद्ध भएका थिए र एउटा संयुक्त आन्दोलन सशक्त आन्दोलन सञ्चालन गर्ने हामीले प्रतिबद्धता व्यक्त गरेका थिए। आन्दोलनलाई सशक्त र प्रभावकारी बनाउनका लागि सङ्गठन एकताबद्ध हुनु पर्दछ, सङ्गठन एकीकृत हुनु पर्दछ, सङ्गठन सशक्त हुनु पर्दछ र सङ्गठनले प्रभावकारी भूमिका खेल्नु पर्दछ। त्यो सङ्गठनले प्रभावकारी भूमिका खेल्नका लागि त्यसको सङ्गठनका नेतृत्वको व्यवस्थापन हुनु पर्दछ। त कस्तो विडम्बना भने दुई वर्ष नौ महिना चौध दिनसम्म झन्डै पौने तिन वर्षसम्म एकीकरणको काम पनि गर्न सकिएन, हुन सकेन। यसको जिम्मेवारी कहाँ जान्छ, कस्तो जान्छ, कसको काँधमा जान्छ? सिधा कुरा छ, केपी ओलीजी यो पार्टीको अध्यक्ष भएसम्म उहाँ कुनै पनि तहका सङ्गठनलाई सहज रूपमा एकताबद्ध बनाउन चाहँदै चाहनु भयो। उहाँले सङ्गठनलाई पार्टीलाई गतिहीन बनाउन खोज्नुभयो, सङ्गठनलाई लथालिङ्ग पार्न खोज्नुभयो, व्यक्तिहरूलाई सदस्यहरूलाई कार्यकर्ताहरूलाई असङ्गठित रूपमा छरपष्ट बनाउने कुरामा आनन्द महसुस गर्नुभयो। उहाँलाई कुनै हतारो कहिल्यै पनि भएन, पार्टीलाई एकताबद्ध बनाउने कुरामा
पार्टीसँग जोडिएका जनवर्गीय संगठनहरूलाई एकताबद्ध बनाउने कुरामा पार्टीका नेता र कार्यकर्ताहरूलाई संगठनमा आबद्ध बनाउने कुरामा ती व्यक्तिहरूलाई प्रत्येक व्यक्तिहरूलाई कामको छुट्टा छुट्टै जिम्मेवारी दिने कुराहरूमा र ती जिम्मेवारीहरू राम्ररी पुरा भए कि भएनन् भनेर त्यसका बैठकहरू नियमित भइरहेका छन् कि छैनन् अनि प्रत्येक व्यक्तिले आफ्नो जिम्मेवारी राम्ररी पुरा गरिरहेको छ कि छैन त्यसको मूल्याङ्कन गर्ने कुराहरूमा संगठनको प्रभावकारिता कति हुन सकेको छ भन्ने कुराको मूल्याङ्कन गर्ने कुरामा उहाँलाई कहिले पनि चासो रहेन। यो अहिले सबैलाई भलिभाँति अवगत भइसकेको छ। तपाईँहरूले देखिसक्नु भएको छ 2075 सालदेखि यताका क्रियाकलापहरू। तपाईँहरूमध्ये कतिपयलाई जानकारी छ कतिपयलाई छैन। 2071 सालको साउन महिना पूर्व एमालेको नौ महाधिवेशन भएको थियो। केपी ओलीजी त्यसको अध्यक्ष हुन पुग्नुभयो। अनेक तरिकाहरू अपनाएर जायज नाजायज जाल झेल षड्यन्त्रहरू गरेर कसै गरी अध्यक्ष हुनुभयो। अध्यक्ष भइसकेपछि चार वर्षसम्म 2071 सालको असार साउनमा महाधिवेशन सम्पन्न भयो। 2075 सालको जेठ महिनासम्म झन्डै झन्डै चार वर्ष 3 वर्ष 10 महिनाको समय त्यतिकै खेर गयो। त्यतिखेर पनि धेरै धेरै नेता र कार्यकर्ताहरू सङ्गठित गरिएनन्, सङ्गठनमा आबद्ध गरिएन। धेरै सङ्गठनहरू त्यतिकै शिथिल भएर गए। त्यसका बैठकहरू बसेनन्, कुनै छलफल हुने गर्दैनथ्यो अनि बैठकहरू पनि पार्टीको कार्यालयमा हुने गर्दैनथ्यो, निजी निवासमा हुने गर्दथ्यो। यो सबै चिजबाट तपाईँ अनुमान गर्न सक्नुहुन्छ केपी ओली कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउनका लागि अगाडि बढ्नु भएको हो कि कम्युनिस्ट आन्दोलनलाई वास्तवमा शिथिलीकरणको बाटो हुँदै विसर्जनको दिशातर्फ लान खोज्नु भएको। म तपाईँ प्रत्येकलाई भन्न चाहन्छु यो दिमागमा ध्यान राख्नुहोला, हेक्का राख्नुहोला। शङ्का लाग्दछ उहाँका सम्पूर्ण गतिविधि हेर्दाखेरि उहाँमा कम्युनिस्ट विचारप्रतिको निष्ठा र आस्था पाइँदैन। उहाँमा सर्वारा वर्गीय दृष्टिकोण देखिँदैन। उहाँमा विश्लेषणात्मक खुबी र चरित्र पाइँदैन। उहाँ सही र गलतको विश्लेषण गर्नुहुन्न, सहीको पक्षमा सत्यको पक्षमा उभिनुहुन्न। उहाँ असत्य र गलत कुराको पक्ष पोषण गर्नुहुन्छ। समग्रतामा उहाँ आफूलाई केन्द्रबिन्दुमा राख्न चाहनुहुन्छ। हामी अहिलेसम्म राष्ट्रलाई केन्द्रबिन्दुमा राख्ने गर्दथ्यौँ, जनतालाई केन्द्रबिन्दुमा राख्ने गर्दथ्यौँ, कम्युनिस्ट आन्दोलनलाई केन्द्रबिन्दुमा राख्ने गर्दथ्यौँ, परिवर्तनलाई केन्द्रबिन्दुमा राख्ने गर्दथ्यौँ। अहिले पनि हामी त्यही दिशामा अघि बढ्न चाहन्छौँ। तर केपी ओलीजी राष्ट्र जनता कम्युनिस्ट आन्दोलन र परिवर्तनलाई केन्द्रबिन्दुमा होइन, आफूलाई केन्द्रबिन्दुमा राख्ने अर्थात् उहाँमा व्यक्तिवाद रह्यो। त्यही व्यक्तिवादको कारणले उहाँले गुट जन्माउनु भयो र उहाँमा गुटवादी प्रवृत्तिहरू हावी भएर गए। उहाँको यो व्यक्तिवाद र उहाँको यो गुटवादको प्रभाव सिङ्गो पार्टीमा पर्यो, सिङ्गो आन्दोलनमा पर्यो अनि आन्दोलनमा जोडिएका कतिपय कार्यकर्ताहरू त्यही गलत प्रवृत्तिको शिकार हुन पुगे। यिनै प्रवृत्तिबाट त्यस्तै संस्कारहरू हुर्किएर गए, त्यस्तै प्रवृत्तिहरू फस्टाएर गए, त्यस्तै प्रवृत्तिहरू उहाँका आशे पासेहरूले अवलम्बन गर्न पुगे। अनि तपाईँ सुन्नुहुन्छ साइबर सेना, त्यो त्यतिकै यो शब्द आएको होइन, आफैले सृजना गरेको साइबर सेना। र त्यो साइबर सेनाको म कमान्डर इन चिफ हुँ भनेर लेखेको पनि तपाईँ बुद्धिजीवी पेसाकर्मी साथीहरूलाई थाहा छ।
पेसा गर्ने भित्रकै मान्छेले देखेको हुनु पर्छ, खोज्नु होला है पत्ता लगाउनु होला। भनेपछि कस्ता कस्ता मान्छे जन्माइ, कस्ता मान्छेलाई हुर्काउन पुग्यो, यो हामीले आफै भित्र पनि समीक्षा गर्नुपर्ने भयो। त्यसो भए व्यक्तिको हामीले ठिक ढङ्गले मूल्याङ्कन गर्नु पर्दो रहेछ, एक एक कुराको लेखा राख्नु पर्दो रहेछ, ठिक बाटोमा लिएर जानका लागि समयदेखि नै विचार पुर्याउनु पर्ने रहेछ भन्ने कुराको सन्दर्भमा हामीले आफूभित्र पनि आत्मसमीक्षा गर्नुपर्ने भएको छ। यो सिर्फ केपी ओलीलाई मात्रै दोष दिएर हामी पनि उम्किन सक्दैन। हामीले पनि कहाँ त्रुटि गऱ्यौँ, कहाँ कमजोरी गऱ्यौँ, कतिखेर हामीले अडान लिन सक्यौँ, कतिपयपट्टि कतिपय समयमा हामी भ्रममा पर्न गयौँ, त्यसको भ्रमबाट अझै पनि केही साथीहरू मुक्त हुन सक्नु भएको छैन। यो भ्रमबाट नै मुक्त नभएको हुनाले केही साथीहरू अझै पनि कोसिस गर्दै हुनुहुन्छ केपी ओलीजीलाई रूपान्तरण गर्नका लागि, रूपान्तरण गर्नका लागि कोसिस गर्दै हुनुहुन्छ। र मैले पटक पटक भन्ने गरेको छु, यो बालुवा पेलेर तेल निस्किनेवाला छैन, उहाँ सुध्रिनेवाला होइन। र यसको अर्थ के होइन भन्दाखेरि उहाँको साथ साथमा लागेका मानिसहरूलाई हामीले बेवास्ता गर्ने, किनभने हामीले आन्दोलनलाई सशक्त बनाउनु छ, आन्दोलनलाई सशक्त बनाउनका लागि सङ्गठनलाई सुदृढ बनाउनु पर्नेछ। सङ्गठनलाई सुदृढ बनाउनका लागि राम्रा असल मानिसहरू खोजी खोजिकन उनीहरूमा रहेका भ्रमहरू मुक्तबाट उनीहरूलाई मुक्त गरिकन हामीले आन्दोलनमा समेट्नु पर्ने आवश्यकता छ। त्यो हृदयको विशालताका साथ हामी अगाडि बढ्नेछ। आज तपाईँहरू जुन हिसाबले यो सङ्गठनको एकीकरण गर्ने कुरामा अगाडि बढ्नु भएको छ, तपाईँहरूले पहल गर्नुभएको छ, म दुवै पूर्व सङ्गठनका सबै पदाधिकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ सबैलाई बधाई पनि दिन चाहन्छु। तपाईँहरू जो अहिले नयाँ कमिटीमा अहिले जिम्मेवारी पाउँदै हुनुहुन्छ, उहाँहरूको नाम वाचन गर्नका लागि पम्पा भूषाल तम तयार भएर बस्नु भएको छ। तर मेरो अर्को कुनै कार्यक्रममा जानुपर्ने 3 बजे पुग्ने कुरालाई मैले अझै पर पर सारेको छु, कति पर सार्नु, त्यसो हुनाले हाम्रो समय जुझ्ने गर्दछ। यस अर्थमा पनि म तपाईँसँग क्षमा पनि माग्न चाहन्छु, मैले सुरुमै आफ्नो कुराहरू राख्न खोजेँ, अझै प्रेमल खमा कनाल कमले बोल्नुभन्दा पहिले बोल्न पाए हुन्थ्यो भन्ने पनि लागिरहेको थियो। तर उहाँले एउटा महत्त्वपूर्ण वास्तवमा यो घोषणा एकता घोषणा सम्बन्धी आफ्नो तयार गरिएको दस्तावेज यहाँ पेस गर्नुपर्ने भएको हुनाले स्वाभाविक रूपमा मैले धैर्यताका साथ सुन्नै पनि पर्दछ। यस अर्थमा मैले यति भन्न चाहन्छु, सबै नाम मैले सुन्न नपाए पनि सुने सरह नै मैले थालेको छु। तपाईँ सबै आज नयाँ जिम्मेवारीमा आउनुहुने कमरेडहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूले जिम्मेवारी काँधमा पाउनुहुनेछ, त्यो जिम्मेवारी पाइसकेपछि त्यसलाई बडो सफलताका साथ प्रभावकारी रूपमा निर्वाह गर्नुहुनेछ। कुन कुन क्षेत्रको, कुन कुन भूभागको, कुन कुन दायराको, कुन कुन पेसाको, कुन कुन समुदायको तपाईँले जिम्मेवारी पाउनुभएको छ, तत्तत् क्षेत्रमा आफ्नो जिम्मेवारीलाई तपाईँले बडो सक्रियताका साथ पुरा गर्नुहुने मैले आशा र अपेक्षा गर्दै तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छु। उपस्थित साथीहरू, मैले अघि चर्चा गर्दै थिएँ, हामी एउटा ठुलो दुर्घटनातर्फ लम्किँदै थियौँ। केपी शर्मा ओलीजी प्रधानमन्त्रीको जिम्मेवारीमा पुगिसकेपछि उहाँमा मात बढ्दै गयो, पार्टी अध्यक्ष पनि प्रधानमन्त्री पनि यो दुवै ओहदामा पुगिसकेपछि पार्टी सत्ताको पनि दुरुपयोग गर्ने अनि राज्य सत्ताको पनि दुरुपयोग गर्ने प्रवृत्ति उहाँमा हुर्किएर गयो। कुनै पनि चिज पछि जब फस्टाउँछ बुझ्नु होला, त्यसको बिउ पहिल्यैदेखि त्यहाँ विद्यमान हुनै पर्छ। त्यहाँ बिउ छ तब नै त्यो हुर्किन्छ, त्यो हुर्किएर गयो। केपी ओलीजीमा यी प्रवृत्तिहरू, व्यक्तिवादी प्रवृत्तिहरू हुर्किएर गए, अहङ्कारी प्रवृत्तिहरू फस्काएर गए, दम्भीपन उहाँमा प्रबल रूपमा देखा पर्न थाले, अरूलाई अपमान गर्ने प्रवृत्तिहरू देखियो, अर्थात् हामीले खोजेको लोकतान्त्रिक संस्कार उहाँमा देखिएन।
हामीले अपेक्षा गरेको कम्युनिस्ट संस्कार देखिएन। फलस्वरूप कम्युनिस्ट पार्टी भित्र मात्रै होइन, आफ्नो पार्टी भित्र मात्रै होइन, सिङ्गो समाजका अरू जुनसुकै व्यक्तिहरू उहाँप्रति आलोचक भए भने, उहाँलाई सुझाव दिए भने उहाँलाई ती कुराहरू कहिल्यै पनि मन परेन। उनीहरूको मान मर्दन गर्नका लागि उहाँ तम्सिनुभयो, अगाडि पढ्नुभयो, उहाँले प्रयोग गरेका शब्दहरू सबै एक एक शब्दहरू केलाएर हेर्नुभयो भने उहाँमा वास्तवमा कस्तो संस्कार छ भन्ने कुरा तपाईँ बुझ्न सक्नुहुन्छ। तर हामी त्यो तहमा जान सक्दैन। र तपाईँहरू पनि हामीलाई आशा गर्नुहुन्छ, कमरेडहरू तपाईँहरू केपी ओलीसँग लड्दै हुनुहुन्छ, यो ओलीसँग होइन केपी ओली प्रवृत्तिसँग लड्दै हुनुहुन्छ भने सम्झिनुहोस्। तपाईँहरूले सम्झिनुहोस्, त्यो प्रवृत्ति कहीँ तपाईँहरूमा कतै नझाङ्गिएर नझाङ्गियोस्, त्यसमा होस गर्नुहोस्। तपाईँहरूले समयमै हामीलाई बडो आगाह गर्दै हुनुहुन्छ, सजग र सचेत बनाउँदै हुनुहुन्छ, यो तपाईँहरूको जिम्मेवारी पनि। पार्टी राम्रो ढङ्गले अगाडि बढोस् भने चिन्ता सबैमा छ। यो आन्दोलन कमजोर नहोस्, विसर्जनको दिशामा नजाओस् भन्ने चिन्ता सबैमा छ, किनभने हाम्रो ठुलो त्याग तपस्या बलिदान र लगानीबाट यो आन्दोलन आजको अवस्थामा आइपुगेको छ। हामी अझै पनि चाहन्छौँ भ्रममा परेका साथीहरू, केपी ओलीजीको भ्रममा परेका साथीहरू आउनुहोस्, यो मूल प्रभावको पार्टीमा एकताबद्ध भएर तपाईँहरू जिम्मेवारी उपयुक्त जिम्मेवारी प्राप्त गरेर अगाडि बढ्नुहोस्। हामी तपाईँहरूप्रति कुनै आग्रह कुनै पूर्वाग्रह पाल्ने छैन, समय छ। समय छँदै तपाईँहरूले सही निर्णय गर्नुभयो भने हामी तपाईँलाई हृदयदेखि नै स्वागत पनि गर्नेछ। त्यस हुनाले केही दिनको विलम्ब भएको कारणले गर्दाखेरि तपाईँहरूले आफूलाई एक्लो महसुस गर्नुपर्ने, हामी एउटा टाढा महसुस गर्नुपर्ने कुनै आवश्यकता छैन। त्यस हुनाले यति कुराहरू भन्दै मैले भन्न चाहेको कुरा के हो भने, यो सिङ्गो पार्टीभित्रको समस्या यो पार्टीभित्रको समस्यामा सीमित रहेन, सिङ्गो राष्ट्रको समस्याको रूपमा देखा पर्यो। सिङ्गो राष्ट्रभित्रको समस्याभित्र यो प्रगति गुरुगत रूपमा देखियो। लोकतन्त्र भर्सेस मन परितन्त्र, लोकतन्त्र भर्सेस तपाईँ अर्को शब्द हुनुहुन्छ निरङ्कुश तन्त्र, यो निरङ्कुश तन्त्र लोकतन्त्रको सङ्घबीचको सङ्घर्षको रूपमा देखा। सडकमा नागरिक समाजको आवाज तपाईँ सुनिरहनु भएको छ, नागरिक समाजले उठाएको आन्दोलनको आवाजहरू ध्वनि प्रतिध्वनित भइरहेका छन्, हामी सुनिरहेका छौँ। विभिन्न राजनीतिक दलहरूले यस बिचको अवधिमा सडकमा नारा घन्काएको कुरा सम्झिरहेका छौँ, हामी सम्झिरहेका छौँ। समाजका सबै वर्ग तहका जनताले व्यक्त गरेको चिन्ता र त्यो चिन्तामा व्यक्त गरेका कुराहरू हामी सम्झिरहेका छौँ। त्यसो हुनाले पनि यो ओली प्रवृत्तिबाट हामी मुक्त हुने कसरी, कम्युनिस्ट आन्दोलन मुक्त गर्ने कसरी, नेपाली राजनीतिलाई मुक्त गर्ने कसरी, नेपाली समाजलाई मुक्त गर्ने कसरी, हाम्रो चिन्ता त्यहाँ छ। केपी ओली चिन्ताको मात्र विषय होइनन्, केपी ओली प्रगति अहिले चिन्ताको विषय भएको छ। पहिले पनि यस्तै विभिन्न ठाउँमा देखा परेको, हिटलर त्यतिकै जन्मेको होइन, लोकतन्त्रको भर्याङ चढेरै निर्वाचनको भर्याङ चढेरै हिटलर अगाडि आएका थिए, पछि उनले सिंह मात्र आफ्नो पार्टीभित्र मात्र होइन समाजवादको नारा दिँदै भ्रममा पारिएका जनताको माझमा मात्रै होइन, सिङ्गो युरोपमा सिङ्गो युरोप मात्रै होइन सारा संसारमा नै उनले विग्रह पूजा गरिदिए, लाखौँ लाख मान्छेहरू करोडौँ मान्छेहरू मारिए। त्यस हुनाले यो अधिनायकवाद बडो खतरनाक रोग हो, यो अधिनायकवादी प्रवृत्ति महाखतरनाक रोग हो, यो दम्भी प्रवृत्ति अत्यन्तै ठुलो रोग हो। यो रोगबाट मुक्त हुनै पर्छ, यो देशलाई मुक्त गर्नै पर्छ, यो प्रवृत्तिबाट मुक्त गर्नै पर्छ। तर अहिले पनि केपी ओलीजी अहिले पनि प्रधानमन्त्रीको कुर्सीमै विद्यमान हुनुहुन्छ, पार्टी केन्द्रीय कमिटीको अत्यधिक ठुलो सङ्ख्याले उहाँलाई अध्यक्ष पदबाट निकालिसकेको छ, तर पनि आफूलाई अध्यक्षै घोषणा गर्दै हुनुहुन्छ। हुँदा हुँदा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सदस्य पदबाट समेत निष्कासित भइसकेको व्यक्ति
उही नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम लिएर अध्यक्ष पनि सदस्यको रूपमा पनि बडो भाषण गर्दै हिँडेको देखिन्छ। उही झण्डा उही चिन्ह प्रयोग गरेको पाइन्छ। मानिसहरूमा भ्रम पैदा गर्न खोजेको देखिन्छ। अरू राजनीतिक दलहरूलाई पनि दुविधामा पार्न खोजेको पाइन्छ। यो दुईटै पार्टी त अझै पनि एकै छ। अब हामी गर्ने के? हामीले निर्वाचन आयोगमा धावा गरिसकेका छौँ। निर्वाचन आयोगमा हामीले भनेका छौँ केपी ओली अब हाम्रो पार्टीका अध्यक्ष रहेनन्, किनभने यही हो हल जुन हलमा केन्द्रीय कमिटीको बैठक पुसको 7 गतेका दिनमा बसेको थियो र पुस 5 गतेका दिनमा संसदको प्रतिसभाको विघटन गरिसकेपछि उहाँले पार्टीको स्थायी कमिटीको बैठक बस्दा बस्दै बालुवा टारमा बस्दा बस्दै उहाँको सहमतिमा बसेको त्यो बैठक हो, त्यहाँ बालुवा टारमा बसेको बैठक हो, त्यो बैठकमा आउने हिम्मत गर्नु भएन। निवासमै बसेर उहाँले सचिवालयको त्यो भवनमा बसिरहेको स्थायी कमिटीको बैठकमा आउने उहाँमा साहस पाएन। त्यतैबाट उहाँले राष्ट्रपति कहाँ गएर प्रतिसभा विघटन गर्ने, त्यो पनि मन्त्री परिषदको बैठकको नाम राखेर मन्त्रीहरू पुग्न नपाउँदै त्यत्तिकै उहाँले अनाधै भन्न सकिन्छ, अवैधानिक भन्न सकिन्छ। त्यस हिसाबले त्यो विघटन गर्ने काम उहाँले गरेको हो। यस सन्दर्भमा त्यो बसेको बैठक, त्यहाँ बसेको बैठक, उहाँ समेतले बोलाएको बैठक आधिकारिक बैठक, पुस 5 गतेको दिनमा त्योभन्दा पहिलेदेखि बसिरहेको बैठकको निरन्तरता थियो त्यो, र त्यही बैठकले फेरि केन्द्रीय कमिटीको बैठक जुन पहिले 15 गते पछि 13 गते अनि पछि 7 गते बोलाउने काम गरेको हुनाले त्यो 7 गतेको बैठक पनि एकातर्फ त्यो बैठकको निरन्तरता थियो, अर्कोतर्फ भनेको 25%भन्दा बढी अझै 2/3 भन्दा बढी सदस्यहरूको उपस्थितिबाट त्यो बैठकले वैधानिकता प्राप्त गरेको थियो। त्यो वैधानिकता प्राप्त गरेको कमिटी केन्द्रीय कमिटीको बैठकले नै केपी ओलीजीलाई अध्यक्ष पदबाट निकाल्यो अनि पछि गएर पार्टी सदस्यबाट निष्कासित निकाल्ने काम गर्यो। त्यो वैधानिक नभएर के वैधानिक हुन्छ? एउटा पार्टीभित्रको व्यवस्था सञ्चालन गर्ने आधार के हुन्छ? पार्टीभित्रको व्यवस्था सञ्चालन गर्ने आधार पार्टीको विधान हुन्छ। पार्टीको विधानमा लेखिएको छ व्यक्ति संगठनको मातहतमा हुन्छ। पार्टी विधानमा लेखिएको छ कि अल्पमत बहुमतको मातहतमा हुन्छ। त्यो विधानमा लेखिएको छ अनुशासनको कारवाही गर्ने अधिकार केन्द्रीय कमिटीलाई हुन्छ, किनभने केन्द्रीय कमिटी पार्टीको सर्वोच्च संस्था हुनेछ महाधिवेशन नभएको बेलासम्म। त्यो बेलासम्म केन्द्रीय कमिटी नै पार्टीको सर्वोच्च संस्था हुन्छ र प्रत्येक पार्टी सदस्यहरू केन्द्रीय कमिटीको मातहतमा हुन्छन् भनेर हाम्रो पार्टीको विधानमा लेखिएको छ। विधानको स्पष्ट व्यवस्था यो हुनाहुँदै अनि केपी ओली पार्टीभन्दा माथि हुन सक्छन्? विधानमा लेखिएको छ कुनै कुनै चिजमा निर्णय गर्नु पर्यो भने बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ। सबै पदाधिकारीहरू पार्टीको मातहतमा हुन्छन्, उनीहरूलाई निर्वाचित गर्ने अधिकार कमिटीको हुन्छ, बर्खास्त गर्ने हटाउने अधिकार कमिटीको हुन्छ, त्यो विधानमा लेखिएको छ। केपी ओलीजी अहिले पनि भाषण गर्नुहुन्छ, म त 9 महाधिवेशन निर्वाचित भएको अध्यक्ष अनि मान्छेलाई भ्रम पर्दो रहेछ, त्यस हुनाले म त सदाबहार अध्यक्ष सदैवको अध्यक्ष मलाई कसरी हटाउन सक्छ भन्ने गर्नुहुन्छ। तर तपाईँले लाई थाहा छ कि त्यतिखेर जुन हामीले पार्टी एकीकरण गरेका थियौँ, एकीकरण गर्दाखेरि एउटा सङ्ख्यामा दुवै पक्षबाट सहमति भयो, एउटा पक्षबाट 241 जना अर्को पक्षबाट 200 जना, जम्मा 441 जनाको केन्द्रीय कमिटी बनाउने। पुराना सबै कमिटीहरू सिँगै दुईटै पार्टी विघटन गर्ने, दुईटै पार्टीहरू विघटन भए दुईटै पार्टीसँग जोडिएका जुन पार्टी कमिटीहरू सबै विघटित भए र त्यो विघटित भइसकेपछि अब मरिसकेको त्यो पार्टी, विघटित भइसकेको पार्टी फेरि जिउँदो भएर आउन सक्दै, त्यस हुनाले कुनै भ्रम छ भने पूर्व एमाले बिउ दिएर आउला भन्नुहुन्छ भने त्यो बिउ दिन सक्दैन।
अरु कुनै नाममा त्यही नाममा पनि कसैले यदि अष्टाङ्ग सूर्य लिएर हिँड्छ भने बोकेर हिँडोस् हामीलाई भन्नु केही पनि छैन। त्यस हुनाले त्यो नाम भोलि मैले भन्ने गरेका छु त्यो भन्ने त्यो केपी ओली फाउन्डेसनै मनाएर पनि पार्टी खोज्छन् भने पनि हाम्रो कुनै गुनासो रहने छैन। तर यो नाम नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामको प्रयोग गर्ने कुनै अधिकार कुनै हक केपी ओली र अरू त्यस उहाँसँग जोडिएका मान्छेहरूलाई छैन। त्यसो हुनाले हामी निर्वाचन आयोगमा यस सम्बन्धी आधिकारिकताको दावी गरेका छौँ र हामीलाई विश्वास छ निर्वाचन आयोगले कानुन सम्मत ढङ्गबाट विगतमा जसरी विभिन्न पार्टीभित्रको विवादलाई टुङ्गो लगाउने तरिका अवलम्बन गरेको छ यसको पनि तदनुरूप नै यसको टुङ्गो लगाउनेछ र नेपाल कम्युनिस्ट पार्टी नेकपा जसको नेतृत्व हामी दुवै अध्यक्षले गरिरहेका छौँ कमरेड पुष्पा दाहाल प्रचण्डता त्यतिखेर नै कार्यकारी अध्यक्षको रूपमा सबैको सहमतिबाट हुनुभएको हो। केपी शर्मा ओलीले हटाइसकेपछि त्यस पदमा कमरेड झलना खनालको प्रस्तावमा केन्द्रीय कमिटीको दुई तिहाई सदस्यहरूको समर्थनबाट म अध्यक्षमा निर्वाचित भएर आएको यसमा यी दुई अध्यक्षले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा नै आधिकारिक पार्टी हो भन्ने कुरामा कुनै दुविधा छैन। त्यस हुनाले निर्वाचन चिन्ह सूर्य छाप कहाँ पर्छ भन्ने कुरामा कुनै दुविधा पनि छैन। मैले प्रश्न भनिसकेँ सूर्य चिन्ह कहाँ छ जहाँ हामी उभिएका छौँ त्यही छ। त्यसो नहरे पनि अरू कसैले कुनै भ्रम पैदा गर्छन् भने भ्रममा नपर्दा हुन्छ। अनि अर्को कुरा मैले भन्न चाहेको छु कि सर्वोच्च अदालत सम्मान सर्वोच्च अदालतको फैसला नहुन्जेलसम्म धेरै धेरै भ्रमहरू पैदा गरियो। धेरै भ्रम पैदा गरिसकेपछि मानिसहरूको मतिङ्गल नाचियो के हुने हो भनेर धेरै मान्छेहरू एकदम चकराए चिन्तित पनि भए। तर महा सम्मानित सर्वोच्च अदालतबाट जुन फैसला आयो त्यो फैसलाले संविधानलाई जोगायो संविधानलाई बचायो झन्डै मृत अवस्थामा पुर्याएको संविधान विभूतिएर आयो र संविधानवादको जित भयो सत्यको जित भयो न्यायको जित भयो समग्रतामा भन्ने हो भने नेपाली जनताको जित भयो लोकतन्त्रको जित भयो। त्यो फैसला यति प्रष्ट रूपमा आएको छ कि त्यहाँ कुनै दुविधाहरू छैनन्। संविधानको धारा धारा केलाएर व्याख्या गरिएको छ कि संविधानको धारा 85 होस् या 76 होस् 76 7 व्याख्या होस् ती 1 व्याख्या होस् ती सबै सन्दर्भमा तपाईँले अध्ययन गरिसक्नु भएको होला प्रष्ट व्याख्या आएको छ र यसरी बहुमत प्राप्त भएको प्रधानमन्त्री धारा 1, 2 वा अन्य बमोजिम भएका प्रधानमन्त्री होइन। कुन प्रधानमन्त्रीले विघटन गर्न सक्दछ भन्ने कुरा त्यो अटोमेटिक विघटन बाहेक विघटन गर्न पाउँदैन। यस अर्थमा अहिले फेरि म सुन्दैछु फेरि केपी ओलीले सरकार बन्दै नदिएर आफू बसेर फेरि चुनावतर्फ देश लान्छन् कि भनेर पनि हल्ला चल्न थालेको छ। यस अर्थमा अब जालसाजी गर्नेले के गर्ला भन्ने कुरामा होस् त गर्नै पर्छ किन पहिले पनि हामी त्यही भन्दैथ्यौँ संविधानको कुनै धारामा लेखिएको छैन भन्दैथ्यौँ हामी त्यही धारा पल्टाएको पल्टाएको गरिरहेका थियौँ के तिमीले धारासित के मतलब धारा सुकाइदिए अनि आफ्नो हिसाबले कलम खाए। त्यसो हुनाले कहिले सुनिन्छ सङ्कटकाल लागू गर्नेहरूले कहिले सुनिन्छ तह लगाइदिन्छु भन्नेहरूले कहिले भाषण सुनिन्छ एक होइन अनेक कदमहरू चालेर ठिक गर्न सकिन्छ अरे हुँदा हुँदा तपाईँले सुन्नुभयो जो पार्टीको सदस्य नभएको व्यक्तिले अनि संसदीय दलको नेताको पनि दावा गरिरहेका छन् अनि मुख्य सचेतकबाट देव गुरुजीलाई हटाएको पनि सुन्नुभएको छ अधिकारै नभएको कुरा कहाँ हटाउने किनभने संसदीय दलको बैठकबाट पुष्पल दाहाल प्रचण्डलाई दलको नेता त हामीले चयन गरिसकेका छौँ अब केपी ओली दलको नेता पनि रहनु भएको छैन। त्यस हुनाले पनि उहाँले आफ्नो हिसाबले उहाँको डायरीमा नोट गरेका नाम जति काटे पनि हुन्छ हामीलाई भन्नु केही पनि छैन। रिस उठेपछि कलमले के कार्य गरे पनि हुन्छ त्यो भन्नुपर्ने केही पनि छैन।
रिस पक्रो छ भने त्यहाँ पोके हुन्छ कोठा भित्र भन्नु पर्ने के पनि छैन। तर जहाँसम्म अरु संस्थागत कुरा छ भने ती संस्थागत कुराहरू विधानमा लेखिए बमोजिम मात्रै हुन्छ, नेपालको संविधानमा लेखिए बमोजिम मात्रै हुन्छ। त्यसो हुनाले कुनै एक व्यक्तिको सनकको भरमा देश अगाडि जान सक्दैन। यो विधि विधानलाई मान्ने देश बनाउन चाहेका छौँ, विधि विधानलाई मान्नका लागि कानुनको शासनलाई हामीले उच्च महत्त्व दिन चाहेका छौँ। हामीले यस अर्थमा तपाईँले के बुझ्नुपर्छ भने यो लडाईँ दुई व्यक्ति तिन व्यक्ति बिचको पदको लडाईँ होइन, यो लडाईँ भनेको विचारको लडाईँ हो, यो लडाईँ भनेको विधिको लडाईँ हो, यो लडाईँ भनेको नीतिको लडाईँ हो। त्यस हुनाले यो लडाईँ विचारसँग जोडिएको छ, विधिसँग जोडिएको छ, नीतिसँग जोडिएको छ, यी कार्यशैलीसँग जोडिएको छ, कार्यप्रणालीसँग जोडिएको छ, संस्कारसँग पनि जोडिएको छ, तरिकासँग पनि जोडिएको छ। समग्रतामा यो देशलाई हामीले लोकतान्त्रिक तरिकाले सञ्चालन गरौँ भन्ने कुरासँग जोडिएको छ, र यो लोकतान्त्रिक तरिकाले सञ्चालन गरौँ भन्ने कुरालाई वास्तवमा भनिन्छ भने विचारको हामीले एकीकरण गऱ्यौँ, सम्मिश्रण भयो र त्यसपछि फ्युजन गऱ्यौँ, त्यसपछि समाजवाद उन्मुख जनताको जनवादमा हामीले सहमति गऱ्यौँ। त्यो जनताको बहुदलीय जनवादको कुरा लिने अनि नेकपा एमाले एमालेवादीहरू एक हौ भन्ने जुन नारा लगाइएको छ त्यो नारा मान्छेमा भ्रम पैदा गर्न मात्र हो, त्यो कुनै भ्रममा पर्नु पर्ने आवश्यकता छैन। केपी ओलीजीले न कोअर्डिनेसन केन्द्रको बीजारोपण गर्नुभएको हो, न नेकपा मालेको बीजारोपण गर्नुभएको स्थापना गर्नुभएको हो, न नेकपा एमाले बनाउनका लागि कुनै महत्त्वपूर्ण भूमिका खेल्नु भएको हो, उहाँ न कुनै आन्दोलनमा कुनै सहभागी नै हुनुभएको छ। त्यस हुनाले केपी ओलीजीलाई सङ्गठनसँग पनि कुनै चासो सरोकार छैन, आन्दोलनसँग पनि कुनै चासो सरोकार छैन, र परिवर्तनसँग पनि चासो सरोकार छैन। जनताको भित्र कल्याणको कुराहरू, जनताको जीवनको रूपान्तरण गर्ने कुराहरूप्रति पनि उहाँलाई कुनै चासो र सरोकार छैन। उहाँलाई चासो र सरोकार भनेको खालि गफ गर्ने कुराहरू मात्र छ, गफले मात्रै संसार चल्ने भइदिएको भए मदन भण्डारीले त्यत्तिकै भन्नुहुने थिएन, कुराले चिउरा भिज्दैन। सम्भवतः मदन भण्डारी आज हुनुभएको भए त्यही भाषण गर्नुहुन्थ्यो, कुरा नगर है, कुराले चिउरा भिज्नेवाला छैन, काम गर काम, परिणाम देखाऊ परिणाम, यो ठुल्ठुला हवाई गफ गरेर केही अर्थ लाग्दैन भनेर उहाँले भन्नुहुन्थ्यो होला। अनि आफैले चुनावको घोषणा गर्ने अनि त्यसको विधि पद्धतिलाई उल्लङ्घन गर्दै अनि उद्घाटन शिलान्यास गर्दै हिँड्ने, कुनै विधि प्रक्रिया पुरा नगर्ने, यत्तिकै टेन्डर दिएको भने भागदारी घोषणा गर्ने त्यो काम चालु भएको तपाईँले देखिरहनु भएको छ। त्यस हुनाले कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै यी जात्रा हाम्रो देशमा केपी ओलीजीबाट भइरहेको छ। त्यस हुनाले उपस्थित कमरेडहरू तपाईँहरूको मनमा कुनै भ्रम छ जस्तो लाग्दैन, जम्मै कुराको सन्दर्भमा पनि म धेरै जान चाहन्नु किन समय पनि कम छ, र फेरि अध्यक्ष कमरेड पुष्पन दाहाल प्रसन्नले पनि बोल्नु पर्नेछ, फेरि सबै विषय बोलिदिनु भयो भन्नु होला, फेरि पछि गुनासो गर्नु। त्यस हुनाले हामी तपाईँहरूलाई घन्टौँ घन्टाको विषय राख्न सक्छौँ, प्रशिक्षण दिन सक्छौँ, इतिहास बताउन सक्छौँ, अनुभव सुनाउन सक्छौँ, यी सबै 50 वर्षको लामो अनुभव सुनाउँदै त धेरै समय लाग्छ। केपी ओलीजीसँग सङ्गत झन्डै झन्डै 48 वर्ष, झन्डै 50 वर्ष भइसक्यो। 2029 सालमा मेरो पहिलो भेट मोरङमा भएको थियो र मेरो आफ्नै डेरामा भएको थियो, यो तपाईँलाई थाहा होस्। त्यो बेलादेखिको सङ्गत भएको हुनाले उहाँका जम्मै अन्तर कुन्तर मलाई थाहा छ, फेरि सबै अन्तर कुन्तर मलाई थाहा छ भने अरूलाई थाहा छैन भने ठान्नु होला, म अरू कतिपय पाटाका बारेमा अरूलाई थाहा छ, मसँग जोडिएको पाटोको बारेमा मलाई थाहा छ, त्यो आधिकारिक रूपमा म भन्न सक्दछु। त्यसै गरी कमल पुष्पन दाहाल प्रचण्डसँगको पनि सङ्गत 40 वर्षको झन्डै भएको छ, यस अर्थमा पनि हिजो आजको हाम्रो सम्बन्ध र भेदभाव होइन, सङ्कटको बेलामा हामीहरूले सँगसँगै काम गरेका छौँ, पञ्चायत विरोधी आन्दोलनको बेलामा तपाईँहरूले त्यो बेलामा खेल्नु भएको भूमिका म बिर्सिँदिनँ।
चाहे शिक्षक संगठन आंदोलन सबभन्दा पहिलो अगुवाको शिक्षक आंदोलन हो। पहिलो श्रेय म शिक्षक साथीहरूलाई बद्री प्रसाद खतिवडाजीलाई दिन चाहन्छु। उहाँलाई तपाईँले स्वागत गर्दै सम्मान गर्दै कार्यक्रम गर्नुहुन्छ। त्यसो हुनाले तपाईँ सबैको उहाँ विष्णुतामा हजुर हुनुभयो। त्यसो हुनाले चाहिँ आन्दोलनको हिसाबले सोच्ने हो र मैले भन्ने गरेको छु। त्यसै गरी अर्को शिक्षकका नेताको रूपमा श्री चन्द्रमातीजी, अनि त्यसकै क्रममा नै 36 सालमा मजदुर आन्दोलन, विद्यार्थी आन्दोलन, अनि पछिल्लो कालमा तपाईँको कर्मचारीको आन्दोलन पनि, अनि 47 सालमा तपाईँले गर्नुभएको आन्दोलन, त्यसमा भएको दमन, दमन पश्चात हामीले 51 सालमा कर्मचारीहरूमा तपाईँको चरम दमन पछिको तपाईँको न्यायोचित मागलाई सम्बोधन गर्ने काम म मनमोहन अधिकारी प्रधानमन्त्री म प्रधानमन्त्री भएको बेलामा नेकपा एमालेको अल्पतको सरकारको पालामा कर्मचारी साथीहरूलाई सम्झना होला। त्यतिखेर हामीले तपाईँहरूको साथमा आन्दोलन अगाडि बढाउनका लागि हामीले नै उत्प्रेरित गरेका थियौँ र पछि तपाईँहरूका मागलाई सम्बोधन गर्नको लागि हामीले नै पहल पनि गरेका छौँ। यस अर्थमा तपाईँहरूले जुन कुरा अगाडि सार्नु भएको छ, कर्मचारीको होस्, पेसा कर्मीहरूको होस्, यी जम्मै विभिन्न पेसासँग आबद्ध हुनुभएकाहरूका तपाईँहरूका आफ्ना समस्याहरू पनि छन्, आफ्ना वेदनाहरू पनि छन्, आफ्नो पेसाका थाकित अधिकारका कुराहरू पनि छन्, अनि पेसागत मर्यादाका कुराहरू पनि छन्, अनि आफ्नो जीवनयापनका कुराहरू पनि छन्, वृत्ति विकासका कुराहरू पनि छन्, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो रिकग्निसनका कुराहरू पनि छन्। यी सबै सन्दर्भमा तपाईँहरू बडो सम्मानित ठाउँमा जिम्मेवारी लिनुभएको छ, जिम्मेवारी निर्वाह गरिनुभएको छ। तपाईँहरू म यति भन्न चाहन्छु, यो मुलुकमा सुशासन कायम गर्ने कसरी, यो मुलुकमा सही नीति अवलम्बन गरेर जाने कसरी, नीतिको हामीले नीतिको तर्जुमा गर्ने कसरी, अनि त्यो नीति तर्जुमा गर्दाखेरि विगतमा गरिएका हाम्रा काम र अनुभवहरू त्यसको समीक्षा गर्दै नयाँ नीतिहरू तय गर्ने कसरी, यी सबै कुराहरूको सन्दर्भमा तपाईँहरूको अनुवाद तपाईँहरूको राय महत्त्वपूर्ण हुन्छ। हो, हामीले पार्टीभित्र यिनै विषयमा छलफल गरौँ, जनताको सरकारका विषयमा, चाहे कोरोनाले पीडित प्रताडित जनताहरू पीडित भएका जनताको समस्या सम्बोधन गर्ने कुरा होस्, या भ्रष्टाचारसँग जोडिएका विषयहरूलाई हल गर्ने कुरा होस्, या ढिला सुस्तीका कुराको सन्दर्भका कुरा होस्, यी सबै कुराहरूको सन्दर्भमा पार्टीको कमिटीमा छलफल गरौँ, बैठक गरौँ, विचार मन्थन गरौँ। 3-3 जना पूर्व प्रधानमन्त्री हामी छौँ, 4 जना प्रधानमन्त्री तहको पुगेका मान्छे छौँ, पूर्व प्रधानमन्त्री मन्त्रीहरू छौँ, यी सबैको विचार राय लियौँ, विभिन्न पेसासँग जोडिएका साथीहरू बुद्धिजीवीहरूको अर्थशास्त्रीहरूको राय विचारहरू सन्तरण गरौँ भन्दाखेरि केपी ओलीजी कहिले पनि मान्नु भएन। हो, समस्या त्यही विचार मन्थन गर्न चाहने प्रकृति विरुद्धको कुरा हो। यस अर्थमा हामी सामूहिकतामा विश्वास गर्न चाहन्छौँ, सामूहिक बुद्धिमा विश्वास गर्न चाहन्छौँ, सामूहिक बुद्धिको आधारमा नै सामर्थ्य बढाउन चाहन्छौँ र परिणाम दिन चाहन्छौँ, जनताको जीवन सुखी बनाउन चाहन्छौँ, देशलाई समृद्ध बनाउन चाहन्छौँ। त्यसमा तपाईँहरूले पनि आफ्नो कर्तव्य राम्ररी पुरा गर्नुहोस्, जनतालाई दुःख दिने काम नहोस्, जनतालाई सुख दिने काम गर्नुहोस्। किन तपाईँहरू एउटा विचार एउटा निर्देशित हुनुहुन्छ, त्यो विचार भनेको कम्युनिस्ट विचार हो, त्यो विचार भनेको मार्क्सवाद लेनिनवाद, त्यो विचारहरूले निर्देशित भएर जनताको सेवा गर्ने भावनाबाट, देशभक्तिको भावनाबाट उत्प्रेरित भएर तपाईँहरूले अगाडि बढ्नुपर्छ। देशलाई केन्द्रबिन्दुमा राख्नुहोस्, जनतालाई केन्द्रबिन्दुमा राख्नुहोस्, सेवालाई केन्द्रबिन्दुमा राख्नुहोस्, अनि त्याग र समर्पणको भावनालाई केन्द्रबिन्दुमा राख्नुहोस्। मलाई कति फाइदा हुन्छ भन्ने कुरालाई केन्द्रबिन्दुमा नराख्नुहोस्। म तपाईँलाई फेरि जोड दिएर भन्न चाहन्छु, तपाईँहरू डिस्टिङ्क्ट फरक किसिमको व्यक्तिहरू हुनुहुन्छ, कम्युनिस्ट पार्टीसँग जोडिएका व्यक्तिहरू अलग किसिमका धातुले बनेका हुन्छन्। तपाईँहरूमा इमान्दारिता देख्नुपर्छ, तपाईँहरूमा कर्तव्य निष्ठा देख्नुपर्दछ, तपाईँहरूमा सेवा भावना देख्नुपर्छ, तपाईँहरूमा जनताप्रतिको प्रेम र सद्भाव देख्नुपर्छ, जनतासँगको बोली चाली व्यवहारहरू, ती गरिब निमुखा व्यक्तिहरू, ती अन्याय अत्याचारमा परेकाहरू, ती सबैको तपाईँहरूले आवाज बन्न सक्नुपर्छ, उनको स्पन्दनलाई उनको धडकनलाई बुझ्न सक्नुपर्दछ।
यस रूपमा तपाईहरुबाट हामी आशा गरिरहेका हुन्छौं। तपाईहरुको बारेमा कम्प्लेन नआओस्, जिल्ला जिल्लाबाट नआओस्, प्रदेश प्रदेशबाट नआओस्, मन्त्रालय मन्त्रालयबाट नआओस्, विभिन्न संगठनहरुबाट नआओस्, तपाईहरुको बारेमा राम्रो कुरा सुन्न पाइयोस्, तपाईहरुले राम्रो गरेकोमा तपाईलाई सम्मानित गर्न पाइयोस्, तपाईहरुको नाम चर्चा गर्न पाइयोस्, तपाईलाई पुरस्कृत गर्न पाइयोस्। अनि त्यो गर्दाखेरि अनि पेसागत महासङ्घ नेपालको अनि नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनसँग जोडिएका सबै साथीहरू सँगसँगै अहिले तपाईँ जुन सङ्गठन बनाउँदै हुनुहुन्छ त्यसको मर्यादा पनि बढ्नेछ, तपाईँको मर्यादा बढ्नेछ, सङ्गठनको मर्यादा बढ्नेछ, पार्टीको मर्यादा बढ्नेछ, अनि पार्टीसँग जोडिएका हामी नेताहरूको स्थिर पनि ठाडो हुनेछ। यसमा तपाईँले आफ्नो कर्तव्य राम्ररी निर्वाह गर्नुहुने आशा अपेक्षा गर्दै सङ्गठन व्यवस्थित बनाउनुहोस् र आफ्नो आफ्नो समस्यालाई संस्थागत रूपमा अगाडि बढाउने र आफ्नो कर्तव्य पुरा गर्ने काममा जुट्नुहोस्। यिनै भावनाहरू व्यक्त गर्दै म आफू भनेर यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम। सबभन्दा पहिला त आज बडो सहज र हार्दिक रूपमा दुईटा पेसाकर्मी महासङ्घको जो एकता घोषणा भएको छ त्यसको लागि म आयोजक समितिका सबै पदाधिकारीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले घरघरै यो सम्बन्धी विधानका केही प्रावधानहरूको बारेमा र चाहिँ प्रतिवेदनबारे पनि तपाईँहरूले पारित गरिसक्नु भएको छ र घरघरै यसको केन्द्रीय नेतृत्व राष्ट्रिय महाधिवेशन आयोजक समितिका रूपमा नेतृत्व पनि चयन भइसकेको छ, सल्लाहकार समिति पनि बनिसकेको छ। त्यसको निम्ति पनि म तपाईँहरू सबैलाई हार्दिक बधाई र तपाईँहरूको कार्यकालको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो बिचमा के कारणले रोकिएको थियो भन्ने कुरा यहाँ फ्र्याक्सन इन्चार्जको तर्फबाट पनि अध्यक्ष कमल माधव कुमार नेपालको तर्फबाट पनि स्पष्ट भइसकेको छ र यो खुसीको कुरा हो कि अहिले पार्टी निर्माणको एउटा नयाँ चरणमा प्रवेश गरिसकेपछि खास गरी गुटवादी र फुटवादी क्रियाकलापमा संलग्न केपी र केपी गुटका मानिसहरूले पार्टी विभाजन गरिसकेपछि पार्टी एकताको झन्डा उठाउने, आधिकारिकताको झन्डा उठाउने, वैधानिकताको झन्डा उठाउने र लोकतान्त्रिक मूल्य मान्यता विधि विधान र पद्धतिको पक्ष पोषण गर्ने पार्टी र त्यसका समर्थक पेसाकर्मीहरू आज सहज ढङ्गले एकता सम्पन्न गर्ने ठाउँमा आइपुग्नु भएको छ। मलाई लाग्छ यसले एउटा ठुलो सन्देश देशभरि प्रवाहित भएको छ र त्यो सन्देश किनकि पेसाकर्मीहरूको सङ्गठनको सिधा सम्बन्ध पेसाकर्मीको हक हितसँग मात्रै नभएर देशमा सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने, एउटा विशिष्ट चरित्र विकास गर्ने उद्देश्यसँग यो जोडिएको छ र तपाईँ पेसाकर्मीहरू म अहिले त्यहाँ बस्दै गर्दा विश्वनाथजीसँग मैले थोरै कुरा मञ्चमा बसेर गर्दा कति केन्द्रीय कमिटीको कत्रो सङ्ख्या हामीतिर रह्यो, पार्टी अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपातिर रह्यो, कति केपीहरूको गुटतिर गयो भन्दा नगन्ने सङ्ख्या मात्रै उता लागेको र अत्यधिक ठुलो सङ्ख्या अत्यधिकै यता रहेको भएर जो सुनाउनु भयो र तपाईँको यो हलमा देखिएको उत्साहजनक उपस्थिति, तपाईँहरूको धैर्यता र दृढता हेर्दाखेरि मैले के देख्छु भने आउने दिनमा बन्ने सरकार, किनकि छिटै एउटा नयाँ सरकार बन्दैछ, त्यो सरकारको प्रभावकारिताको निम्ति तपाईँ पेसाकर्मीहरूबाट ठुलो योगदान पुग्ने विश्वास मैले लिएको छु र त्यस अर्थमा पनि म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। किनकि यसले निकै राम्रो सङ्केत, शुभ सङ्केत गरेको छ, एउटा वैचारिक निष्ठाको आधारमा, सिद्धान्तको आधारमा, लोकतान्त्रिक मूल्य मान्यताको आधारमा, सुशासन र पारदर्शिता सहित जनतालाई सेवा दिने कुरामा हामी सफल हुन सक्छौँ। हामीसँग जो जनशक्ति अहिले प्राप्त छ त्यो जनशक्ति निकै उत्साहवर्धक रूपमा सङ्गठित छ, सङ्गठित मात्रै होइन त्यो आन्दोलित पनि छ भनेर देख्न पाउँदा मलाई गर्वको महसुस भएको छ। यस अर्थमा पनि म तपाईँहरूलाई बधाई भन्न चाहन्छु र नयाँ नेतृत्वले समयमै राष्ट्रिय महाधिवेशन गरेर एउटा नयाँ नीति सिद्धान्त र प्रतिबद्धता सहित नयाँ संरचना सहित हामीले जे भनेका छौँ समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादको रणनीतिक लक्ष्य हासिल गर्ने, हामीले निजी सार्वजनिक र सहकारी क्षेत्रको समन्वयको माध्यमबाट नेपाल राष्ट्रलाई र नेपाली जनतालाई
समृद्धि को दिशा तीर लैजाने जे परिकल्पना हमने गरेका हौं त्यो परिकल्पना साकार पार्नको निम्ति तपाईहरुको योगदान तपाईहरुको क्षमता तपाईहरुको अनुभव धेरै ठूलो योगदानको आधार बन्छ भन्ने मैले विश्वास लिएको छु। म अहिले धेरै लामो भन्न पर्ने र भन्न सक्ने स्थितिमा रहिन, कमजोरले यो बुझिसक्नु भएको छ। हामीले निकै ठूलो लक्ष्य लिएर निकै धेरै सपना बोकेर यो देशमा अब राजनीतिक स्थायित्व चाहिन्छ, यो देशमा अब आर्थिक विकास र समृद्धिको यात्रा चाहिन्छ, यो देशमा सामाजिक न्याय सहित समाजवादको आधार निर्माणको एउटा महान ऐतिहासिक प्रक्रिया आवश्यक छ भन्ने महसुस गरेर नै हामीले त्यसका निम्ति दुईटा फरक फरक धारबाटको पृष्ठभूमिबाट आएका ठुला कम्युनिस्ट धारहरूलाई एकताबद्ध गरेर मात्रै राजनीतिक स्थायित्वको सुनिश्चितता गर्न सकिन्छ। आर्थिक विकास सामाजिक न्याय नेपालका मजदुर किसानदेखि सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदाय सबैको निम्ति आर्थिक समृद्धिको एउटा नयाँ युगतिर सबैलाई समानता र आत्मसम्मानको एउटा नयाँ युगतिर डोर्याउन सकिन्छ डोर्याउन पर्छ भन्ने मान्यता अनुसार हामीले पार्टी एकता र वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव राखेका छौँ। कमरेडहरू र मित्रहरू तपाईँहरूलाई सम्झना छ, तपाईँहरू यसमा प्रष्टै हुनुहुन्छ भन्ने मैले विश्वास गर्दछु। त्यो सपना देखेर मैले तात्कालिक पार्टी एउटा पार्टीको एउटा धाराको नेताको हैसियतले एउटा धाराको अध्यक्षको हैसियतले मैले अर्को पार्टीको अध्यक्षसँग वाम गठबन्धनको प्रस्ताव लिएर गएँ। पार्टी एकताको सङ्कल्प गरौँ, निर्वाचनको लगत्तै पछि पार्टी एकता गरौँ। त्यसो भयो भने नेपालका श्रमजीवी र उत्पीडित जनसमुदायहरू सबै वर्ग तह तब्काका नेपाली जनताहरू नेपाल राष्ट्रको स्वाधीनता र नेपालको भौगोलिक अखण्डतालाई माया गर्ने सम्पूर्ण देशभक्त नेपालीहरूबाट खुसीको सञ्चार हुनेछ, एउटा नयाँ आत्मविश्वास पैदा हुनेछ भनेर प्रस्ताव राखेको थिएँ। र साँच्चै नै जे सपना देखिएको थियो नेपाली जनताले नेपालको कम्युनिस्ट आन्दोलनमा सक्रिय हजारौँ र लाखौँ नेता कार्यकर्ताहरूले यसलाई अनुमोदन गर्यो, समर्थन गर्यो ऊर्जाको साथ। यो सपना ठिक छ, यो नेपाल राष्ट्रको हितमा छ, नेपाली श्रमजीवी जनताको हितमा छ भनेर निर्वाचनमा अत्यधिक बहुमतले हाम्रो प्रस्तावलाई अनुमोदन गर्यो। हामी सबैलाई थाहा भएकै कुरा हो। यो कुरा कतिपयले उठाउँछन् कि कहीँ हामीले विचारमा या राजनीतिमा या हामीले सङ्गठन र विधि विधानमा अलि हतारोमा गऱ्यौँ कि त्यसो भएर पो अहिले समस्या परेको हो कि भनेर पनि कतिपयले भन्ने गर्दछन्। कमरेडहरू र मित्रहरू, म बडो गम्भीरताको साथ र जिम्मेवारीको साथ तपाईँहरूको यो ऐतिहासिक एकता भेला या एकता घोषणा कार्यक्रमकामा उपस्थित साथीहरूलाई भन्न चाहन्छु, कुरा त्यस्तो होइन। हामीले सोचे सम्झेर, किनकि हामी अब शान्तिपूर्ण र प्रतिस्पर्धाको राजनीति मार्फत बहुदलीय प्रतिस्पर्धाको राजनीति मार्फत समाजवादको उद्देश्यतिर अगाडि बढ्ने भन्नेमा हाम्रो समान सोचाइ भयो। त्यो पार्टी एकताको प्रस्ताव राख्दाको दिन भएको मात्रै होइन, तत्कालीन नेकपा एमालेको 9 महाधिवेशनको प्रतिवेदनले र तत्कालीन माओवादी केन्द्रको एकता अधिवेशनको प्रतिवेदनले अब हामी जाने बाटो भनेको शान्तिपूर्ण र प्रतिस्पर्धा मार्फत स्वतन्त्र न्यायपालिकालाई सम्मान गर्दै अनि लोकप्रिय मत हासिल गर्दै सत्ताको नेतृत्व ग्रहण गर्ने र जनताको सेवा गर्दै अगाडि जाने हो भन्ने कुरामा दुईटै पार्टीका पछिल्ला अधिवेशनहरू महाधिवेशनहरूले एउटै लाइन पारित गरेको ऐतिहासिक तथ्यप्रति म सबै कमरेडको ध्यानाकर्षण मात्रै गराउन चाहन्छु अहिले। र अनि हामीले यसो गर्दै गर्दा जति बेला नेपालमा 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौता अनि संविधान सभाको निर्वाचन संविधान सभाका दुईवटा निर्वाचन मार्फत भएका लामा लामा छलफल बहसहरू ती वैचारिक प्रकृतिका सैद्धान्तिक प्रकृतिका राजनीतिक प्रकृतिका साङ्गठनिक र विधि विधानसँग सम्बन्धित बहसका पृष्ठभूमिमा नै वाम गठबन्धन र पार्टी एकताको आधार तयार भएको हो। यो रातारात भएको हो कि दुई चार दिनमै हतारमा भएको हो कि भनेर बुझियो भने त्यो ऐतिहासिक तथ्यसँग मेल खाँदैन, त्यो ऐतिहासिक सच्चाइसँग मेल खाँदैन। म कमरेडलाई यो कुरा भन्न चाहन्छु। त्यसकारण हामीले पार्टी एकता गर्दा जो
राजनीतिक प्रतिवेदन पारित गरेका छौं। हामीले बडो प्रश्नसँग दार्शनिक मान्यताको रूपमा मार्क्सवाद लेनिनवादलाई हाम्रो चाहिँ सैद्धान्तिक पथ प्रदर्शकको रूपमा सर्वसम्मतले स्वीकार गरिएको छ। अघि नै यहाँ माधवजीले भन्नुभयो तत्कालीन एमालेको जनताको बहुदलीय जनवाद र मदन भण्डारीको योगदानबारे, तत्कालीन माओवादी आन्दोलनको 21 औं शताब्दीमा जनवाद र त्यसमा प्रचण्डको नेतृत्वको भूमिकाबारे राजनीतिक प्रतिवेदनमा प्रष्टसँग भनिएको छ। र ती दुवैलाई समायोजित गरेर र विकसित गरेर समाजवाद उन्मुख जनताको जनवाद भन्नेमा सर्वसम्मत रूपले निर्णय गरिएको छ। त्यो सुविचारित छ र त्यसमा भनिएको छ यसलाई एकता अधिवेशनसम्म, एकता महाधिवेशनसम्म गएर थप विकसित र परिमार्जन गरिनेछ र समाजवादतिर अगाडि बढ्ने बाटोलाई अझ प्रष्ट गरिनेछ भनेर त्यहाँ भनिएको छ। त्यसकारण विचार र राजनीतिमा कन्फ्युजन हुँदाहुँदै भएको यो एकता होइन। र त्यति बेला अध्यक्षको हैसियतले केपी ओलीले र अर्को अध्यक्षको हैसियतले मैले सबभन्दा पहिला हस्ताक्षर गरेकोमा हामीले अब पुरानो एमालेको जे जनताको बहुदलीय जनवाद र 21 औं शताब्दीको जनवाद माओवादीको यो दुवैलाई परिमार्जन गरिएको र अब चाहिँ समाजवाद उन्मुख जनताको जनवाद भन्ने कुरामा हस्ताक्षर गरिसकेपछि जब जब 21 औं शताब्दीको जनवाद या माओवाद त्यहीँनिर त्यसलाई हामीले नयाँ ठाउँमा विकसित गऱ्यौँ, परिमार्जित गऱ्यौँ। आज यदि कसैले फेरि फर्केर त्यहीँ जान्छ भने त्यही नै प्रतिगमन हो, त्यही नै विचारको हिसाबले प्रतिगमन हो। र हामी जहाँ उभिएर एकता गरेको हौँ त्यसैमा दृढतापूर्वक उभिनु भनेको अग्रगमन हो, त्यहाँबाट महाधिवेशनतिर जानु भनेको अग्रगमन हो। त्यसकारण कमरेहरू र मित्रहरू सुविचारित ढङ्गले नै विचारमा र राजनीतिमा स्पष्ट दिशा बनाएर नै हामीले पार्टी एकता गरेको हो। अनि विधानमा पनि तपाईँहरूलाई थाहा छ हामीले लेनिनवादी संगठनात्मक सिद्धान्तलाई, जनवादी केन्द्रीयतालाई पार्टीको संगठनात्मक सिद्धान्तको रूपमा स्वीकार गरिएको हो र अघि नै यहाँ आइसकेको छ। तपाईँहरू सबै यसमा विज्ञ हुनुहुन्छ, संगठन व्यक्ति संगठनको मातहत हुन्छ, संगठनमा बहुमतको मातहतमा अल्पमत हुन्छ, सम्पूर्ण कमिटी केन्द्रीय कमिटीको मातहतमा हुन्छ, बहुमतको निर्णय नै पार्टीको निर्णय हुन्छ भन्ने विधान पनि हामी सबैले सर्वसम्मत रूपले पारित गरिएको हो। त्यसकारण यो हतारमा गरिएको हो कि भन्ने कुरा वा अब पछाडि फर्काएर भ्रम दिएर कथित एमाले या कथित माओवादी केन्द्र भनेर यदि कसैले भन्छ भने त्यो चाहिँ वास्तवमा पार्टी एकताको मर्म र भावनामाथि प्रहार हुन्छ। त्यो इतिहासको आवश्यकता र इतिहासको भोलि राष्ट्र निर्माणको आवश्यकताका विरुद्ध प्रतिगमनकारी कदम हुन्छ भन्ने कुरा म फेरि एकचोटि सबै कमलहरूलाई स्पष्ट पार्न चाहन्छु। त्यसकारण यो अनि समस्या कहाँ पैदा भयो त, केपी ओलीजीको सबभन्दा ठुलो समस्या मैले गएको 3 वर्षमा जे देखेँ भने सत्ता प्राप्ति कुर्सी प्राप्तिको निम्ति जे पनि सम्झौता गरिदिने, प्राप्त भइसकेपछि कार्यान्वयन एउटा पनि नगर्ने, उल्टो कार्यान्वयन गर्ने षड्यन्त्रकारी चरित्र नै समस्याको चुरो हुन आयो। यो कुरा 3 वर्षको अनुभवले राम्रोसँग देखायो। उहाँले सहमति त सबै गर्नुभयो, तपाईँहरूले देख्नुभयो, आलोपालो अध्यक्षमा पनि उहाँले हस्ताक्षर गर्नुभएको छ, आलोपालो प्रधानमन्त्रीमा पनि उहाँले हस्ताक्षर गर्नुभएको छ, अनि जब जब छोडेर हस्ताक्षर गर्ने पहिलो व्यक्ति केपी ओली नै हो, अनि एमाले विघटन गर्नुपर्छ भनेर हस्ताक्षर गर्ने पहिलो व्यक्ति पनि केपी ओली नै हो, अनि फेरि एकता भइसकेपछि प्रधानमन्त्री भइसकेपछि फेरि पछाडि फर्किने पनि केपी ओलीजी नै हो। यो सबै कारणले यहाँ एउटा इमान्दारी, निष्ठा, वैचारिक निष्ठा, इमान्दारिता, जिम्मेवारी बोध, राष्ट्रप्रति जनताप्रति हुने प्रवृत्ति र बेइमानी जालझेल पूर्ण षड्यन्त्रकारी प्रवृत्तिको बिचको लडाइँ हुन आयो। त्यस कारण यो विचारको लडाइँ हो, यो प्रवृत्तिको लडाइँ हो, यो विधिको लडाइँ हो, यो पद्धतिको लडाइँ हो। अहिले देशमा जो राजनीतिक सङ्कट पैदा भयो तपाईँहरूले गहिरिएर हेर्नुभयो भने प्रश्नसँग देख्न सक्नुहुन्छ। जसरी सचिवालयको बहुमतलाई उहाँले इन्कार गर्नुभयो, स्थायी समितिको 2/3 बहुमतलाई उहाँले लत्याउनु भयो, जसरी केन्द्रीय समितिको 2/3 बहुमतलाई लत्याउनु भयो, त्यसै गरी संसदको 2/3 बहुमतलाई पनि लत्याएर संसद विघटन गर्ने, संविधान खारेज गर्ने निकै ठुलो प्रतिगमनकारी प्रतिक्रान्तिकारी कदम उहाँले चाल्नुभयो। हामी सबै आन्दोलित भयौँ, हामी सबैको निम्ति त्यो जीवन मरणको प्रश्न भयो।
हाम्रो भरोसा थियो सर्वोच्चप्रति, हामीले भरोसा पनि व्यक्त गरिराख्यौँ, तर हामीले सडकमा गएर जनताको साथमा मिलेर खबरदारी गर्ने कुरा र केपी ओलीको कदम प्रतिक्रान्तिकारी छ, प्रतिगमनकारी छ भन्ने कुरा पनि हामीले नछोडिकन दुई महिनाभन्दा बढी समयदेखि लगातार आन्दोलन गऱ्यौँ र अहिले सर्वोच्च अदालतले त्यो कदम असंवैधानिक र अलोकतान्त्रिक नै थियो भन्ने कुरा बताएर आफ्नो फैसला मार्फत घोषणा गरेपछि कोही पनि अलिकति पनि नैतिकता भएको मान्छे, संसारभरिको परम्परा र नजिरहरू र हाम्रै विगतका नजिरहरू अनुसार पनि सिधै आफ्नो प्रस्ताव खारेज भइसकेपछि राजीनामा दिनुपर्नेमा आजभोलि म अचम्म लाग्छ केपीजीको कुरा सुन्छु म, उहाँहरू त के गर्नु थाल्नुभयो, हामीले झन् जितेन जस्तो पो गर्नुभएको छ, सर्वोच्चले उहाँलाई हराइदिएको त हामी झन् बलियो भयो भने के अचम्म हारेपछि बोलियो भयो, यो कस्तो सिद्धान्त प्रतिपादन गरे होला केपीजीले, यस्तो हुन्छ र भन्नुहोस् त पछाडि पा पछाडि चाहिँ पछाडि अनि जितेन हामी त झन् बलियो भयो अरे, त्यस्तो नै हुन्छ खै, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ पुरै देशले भनिरहेको, तर राजीनामा दिनु त कता हो कता, म अझै देखाइदिन्छु भन्ने हुन्छ, उहाँले अब देखाउने के बाँकी छ, उहाँले के सङ्कटकाल लाएर देखाउँछु भने हो कि, किनभने उहाँ त अब त पार्टी सदस्य पनि हुनुहुन्न, वैधानिक ढङ्गले पार्टी सदस्य हुनुहुन्न, संवैधानिक ढङ्गले यति ठुलो प्रतिगमनकारी उहाँको कदमलाई सर्वोच्च अदालतले खारेज गरिसकेपछि उहाँ प्रधानमन्त्री एक क्षण पनि बस्न लायक पनि हुनुहुन्न, तर उहाँले अझै भ्रम दिनुभएको छ, अझै हिजो मात्रै मैले सुने अब मान्छेलाई साम दाम दण्ड भेद भ्रम प्रलोभन के हो के गर्दै गर्दै अझै कानुनी बल गर्नुभएको छ, यो सबैबाट चाहिँ वास्तवमा एउटा चाहिँ भनाइ छ क्या, चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा स्थापितै भनाइ हो, जनताको एउटा नियम छ क्या, उनीहरू सङ्घर्ष गर्छन्, सङ्घर्ष गर्ने बित्तिकै भने जस्तो जित हासिल हुँदैन, फेरि सङ्घर्ष गर्छन्, फेरि पनि नहुन सक्छ, त्यति बेलासम्म सङ्घर्ष गरिराख्छन् जबसम्म सम्पूर्ण रूपले जनताको जित हुँदैन, तबसम्म जनताको नियम हो सङ्घर्ष गरिराख्नु, प्रतिक्रियावादीहरूले गडबडी मचाउँछन्, बेइमानी गर्छन्, सफल हुँदैनन्, फेरि बेइमानी गर्छन्, षड्यन्त्र गर्छन्, सफल हुँदैनन्, जबसम्म पुरै पतन हुँदैन तिनीहरूले गडबड गर्न छोड्दैनन्, यही भनाइअनुसारले केपी ओलीजी सम्पूर्ण रूपले आफ्नो पतन नहुँदासम्म बेइमानी र गडबड गर्न नछोड्ने पात्रको रूपमा, एउटा प्रतिक्रियावादी पात्रको रूपमा उहाँ उभिएको देखिन्छ, उहाँले त भन्नुभएको थियो हामीले त सेटिङ गरिसकेका छौँ, भइहाल्छ अब त सर्वोच्च त हाम्रै अनुसार गर्छ, देशभरि हामी तपाईँहरूले सुन्नुभएको छ नि देशभरि अभियान चलाउनु भएर मान्छेलाई ओहो केपी ओलीले त ठुलो सेटिङ गरेको छ, त्यसो भएपछि यतापट्टि प्रचण्ड महाभारतिर लागि हो भने त बर्बाद भइन्छ, सेटिङ भइसकेको छ भने त उतै लाग्यो भनेर धेरै मान्छे त्यो सेटिङको भ्रममा लागेको थियो, अब बिस्तारै फर्किँदै हुनुहुन्छ साथीहरू, म भन्छु आउनुहोस् अब अर्को सेटिङ पनि भत्किँदैछ, निर्वाचन आयोगवाला सेटिङ हेर्नु होला, मैले त्यत्तिकै भनेको होइन तमुरहरू, मैले त्यत्तिकै भनेको होइन, मैले बुझेर भन्दैछु, केही समयभित्रै निर्वाचन आयोगले उहाँलाई यो पार्टी उहाँको आधिकारिक हुन सम्भव होइन, आधिकारिक पार्टी बहुमतवाला पार्टी नै हो र सूर्य चिन्ह र नाम उहाँहरूकै हो भन्ने फैसला हुन्छ, यसमा एक इन्च पनि सौदा गर्नु पर्दैन, म यो कुरा पुरै विश्वासको साथ भन्न सक्छु, तपाईँहरू यसमा कहीँ कतै दुविधामा पर्नु जरुरी छैन, र सूर्य उतै हुन्छ भन्ठानेर उतै लाग्नु भएको छ साथीहरू केही भ्रममा भने छिटै बिउजिनुहोस्, तपाईँहरू निन्द्रामा पर्नु भएको छ, लट्ठ्याइएको छ तपाईँहरूलाई, लट्ठ्याइएको छ, के पिलाइदिए हो के पिलाइदिएको, छिटै तपाईँ निन्द्राबाट बिउजिनुहोस्, निन्द्राबाट बिउजिनुहोस् र आउनुहोस्, र मूलधार मूल पार्टी आधिकारिक पार्टी वैधानिक पार्टी यही हो, यही हुन्छ, कसैले यसलाई यताउता गर्न सक्ने सम्भावना नै छैन, मैले भनेको थिएँ सर्वोच्चले फैसला जनताको पक्षमा संविधान अनुसार नै गर्छ, अर्को हुनै सक्दैन भनेर मैले तपाईँहरूले सुन्नुभएको छ, मैले सार्वजनिक मञ्चहरूबाट भन्ने गर्थेँ, मैले कुनै सेटिङ गरेर भने त होइन, मैले संविधान लोकतान्त्रिक मूल्य मान्यता तर जनभावनालाई बुझेर
भनेको कुरा थियो र त्यही भयो। अहिले पनि संविधान आयोगसँगका पटक पटकका हाम्रा छलफलहरू जनभावना र दल सम्बन्धी ऐनको व्यवस्था अनुसार म भन्छु पार्टीको मान्यता हामीले पाइनै सक्यौँ, सूर्य हामीले पाइनै सक्यौँ, अब खालि घोषणा हुन मात्र बाँकी हो भन्ने मलाई लाग्छ। त्यस कारण कोही दुविधामा पर्न जरुरी छैन। उहाँले अब तल परे पनि काहीँ काहीँ, माथि परे पनि काहीँ काहीँ भन्ने छ नि हाम्रो नेपाली उखान। केपीजी त्यस्तो रहेछ, तल परे पनि मै माथि छु जस्तो, नाङ्गै भइसक्यो कपडा लाएको छु भन्नुभएको छ, हिँड्नु भएको छ, अब के भन्ने। मैले त त्यही दिन उहाँलाई मैले त्यो सर्वोच्चको फैसला हुने दिन नै भनेको थिएँ, तपाईँ अझै पनि तपाईँ तुरुन्तै आज रातभरिमा राजीनामा दिनुभयो भने तपाईँलाई नेपाली जनताले फेरि ठिकै जे भए पनि दिनभरि जे जे गरे भए पनि बेलुका त ठिकै आयो भन्छन् नेपाली जनताले फेरि छुट दिन्छन् भनेको थिएँ मैले। तर मैले भनेपछि त उहाँले उल्टो गरिदिइहाल्नुहुन्छ, यो बडो विचित्र। उहाँको एकमात्र मिसन हामीलाई सिद्ध्याउने मात्रै भएको देखाउनुहुन्छ, उहाँले किन त्यसो गर्नुहुन्छ। त्यस कारण कमरेहरू यसमा हामी दुविधामा पर्न जरुरी छैन। अब हाम्रो देशमा अहिले नैतिकताको खडेरी परेको देखि यत्रो संविधानमाथि घात भयो, संसद विघटन भयो, असंवैधानिक भनेर देशव्यापी आन्दोलन भयो, सर्वोच्चले फैसला गर्यो, नैतिकताको आधारमा एक रङ पनि आफ्नो तर्फबाट केही पनि प्रदर्शन गर्न नपर्ने, अझ उल्टै उल्टै चाहिँ धम्की, अझ उल्टै अहङ्कार प्रदर्शन गर्नुले पुरै ध्वस्त नभएसम्म केपीजीको बुद्धि पलाउने देखिएन। त्यस कारण तपाईँ हामी एकताबद्ध भएर मैले देख्छु कि केही समयभित्रै राजनीतिक दलहरू र संसद जो अधिवेशन हुँदैछ त्यसबाट एउटा नयाँ प्रक्रियाको सुरुवात हुनेछ, एउटा नयाँ सरकार गठनको प्रक्रियाको सुरुवात हुनेछ, यो प्रवृत्तिलाई अन्तिम रूपमा विदाई गर्ने चाहिँ प्रक्रिया सुरु हुनेछ। यस्तो बेलामा तपाईँहरूको जुन एकता घोषणा कार्यक्रम भएको छ निकै भव्यताको साथ, निकै ठुलो उत्साहको साथ, निकै ठुलो धैर्यता र अनुशासनको साथ राष्ट्रप्रति, विचारप्रति, सिद्धान्तप्रति र जनताप्रति एउटा गहिरो निष्ठा र जिम्मेवारी बोधको साथ यो एकता भएको मैले महसुस गरेको छु। तपाईँहरूको काममा निकै ठुलो जिम्मेवारी छ, साँच्चै नेपाली जनतामा अलिकति फ्रस्ट्रेसन जस्तो पनि देखा पर्छ, अब के हो के हो, अब त धेरै राम्रो दिन आउला, धेरै विकास समृद्धि होला, धेरै न्याय पाइएला, आत्मसम्मान होला भन्ने ठानेका जनताहरूमा के हो अब यो पनि भएन भने जस्तो परेको छ। हामीले आफ्नो आत्मसमीक्षा गर्दै जनताको त्यो भावनालाई सम्मान गर्दै छुट्टै समयमा जनतालाई होइन कम्युनिस्टहरूको नेतृत्वमा साँच्चै हामीले देखेको सपना पुरा हुँदैछन् भनेर साबित गर्नु छ, छोटै अवधिमा हामीले त्यो प्रमाणित गर्नु छ। मलाई विश्वास छ तपाईँ हामी एकताबद्ध भएर दृढताको साथ अगाडि बढ्दा जनताको त्यो भावनालाई, जनताको त्यो आस्थालाई अझ माथि उठाउन र एउटा नयाँ विश्वासमा परिणत गर्न, नयाँ ऊर्जा र शक्तिमा परिणत गर्न सम्भव छ भन्ने विश्वास व्यक्त गर्दै र तपाईँहरूले एकता घोषणा कार्यक्रम लाई फेरि एकचोटि भव्य सफलताको निम्ति शुभकामना दिँदै नवनिर्वाचित कमिटीलाई फेरि बधाई र शुभकामना भन्दै तपाईँहरू सबै पनि आआफ्नो ठाउँमा दृढताको साथ अगाडि बढ्न अपिल गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।